उदार चरितानां तु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। दर्शकबिन, ज्योतिर्विज्ञान यो सनातन धर्म दर्शनको मूल मर्म हो। यो कर्मवाद र कर्म विपाकको सिद्धान्तसँग आधारित विषय, विधि र विज्ञान पनि हो। कर्मवाद अनि कर्म विपाक को सिद्धान्तसँग आधारित विषय हो, अर्थात् सुख दुःखादिको कारण प्रारब्ध हो। प्रारब्ध क्षय हुँदै हुँदैन, कहिले पनि समाप्त हुँदै हुँदैन। प्रारब्ध क्षय भनेको जीवन उत्सर्ग हुनु अर्थात् प्राणोत्सर्ग हुनु हो शरीरबाट। यसलाई मात्र प्रारब्ध क्षय भनिन्छ, किनभने भोगायतन शरीर र कर्मायतन शरीर दुई प्रकारका शरीर हुन्छन्। मानव देह कर्मायतन शरीर हो, अर्थात् कर्म गर्नका लागि परमात्माले बनाइदिनु भएको हो। र अरू जीवन जुन छन्, अरू प्राणीहरूको जीवन त्यही आत्मतत्त्वको त्यहाँ प्रवेश सँगसँगै भोग गर्दछ, यानि प्रारब्धका दोषहरूलाई भोग गर्दछ। र मानव देहमा पनि चेतना, चिन्तन, बुद्धि, शक्ति, युक्ति, विविध प्रकारका प्रवृत्ति, विचार रहँदा रहँदै पनि कतिपय अवस्थामा विचार शून्यताको स्थिति ग्रहहरूले प्रदान गर्दछ। अरू जीवहरूको वृद्धि आदि इत्यादिका लागि ग्रहको प्रभाव रहने गर्दछ। कहिलेकाहीँ हामी प्रश्न पनि त हुन सक्दछ नि, एउटा जनावर पनि त्यसै समयमा जन्मिन्छ, मान्छे पनि त्यसै समयमा जन्मिन्छ। यदि प्रारब्ध र ग्रहहरूको प्रभाव पर्ने हो भने एउटा गोरु र एउटा मान्छेमा तिनीहरूको प्रभाव किन पृथक पृथक, किन फरक फरक भन्ने तर्क पनि उठ्न सक्दछ। यो उठ्नु स्वाभाविक पनि हो। यो कुरालाई स्थापित गर्नका लागि ज्योतिष विज्ञानलाई इलेक्ट्रोन र प्रोटोनको सिद्धान्तसँग जोडिएको विज्ञान हो भनेर प्रमाणित गर्न खोज्यो भने त्यस्तो किसिमको ज्योतिष मूर्ख ज्योतिष, शास्त्र अध्ययन नगरेको ज्योतिष र खास गरेर आस्तिकता नभएको ज्योतिषीका रूपमा त्यस्ता ज्योतिषीलाई मान्नु पर्दछ। किनभने जबसम्म दर्शनको अध्ययन गरिँदैन, एउटा ज्योतिषीले दर्शन शास्त्रको सहज अध्ययन गर्दैन, कर्म विपाक सिद्धान्त बुझ्दैन अनि कर्मवादको सिद्धान्त बुझ्दैन र गीताको भाष्यलाई सामान्यतया पनि अध्ययन गरेको छैन भने त्यस्तो अवस्थामा फलानु ग्रहका रेजहरू यो हुन् भनेर विभिन्न प्रकारका भाषा, शब्द आदि इत्यादि संयोजन गरेर बोल्नु व्यर्थको कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि सनातन संस्कृतिमा हाम्रा शास्त्रहरूले जुन 84 लाख योनिका कुरा जुन गरेका छन्, 84 लाख योनिको विषयको त्यो जीव विज्ञानको बारेमा बुझ्नु पर्दछ र जीवन विज्ञानको बारेमा बुझ्नु पर्दछ। जीवन विज्ञान भनेको कर्मवादको सिद्धान्त हो। यद्यपि पछिल्लो समयमा नेपालमा जीवन विज्ञानको दर्शन, दृष्टिकोण र दृष्टान्तमा दिएर जीवन विज्ञानका विषयमा विवेचना गर्दै नास्तिक चिन्तनधारको विवेचना पनि मृदु स्वरमा गर्ने ठुल्ठुला सञ्चारकर्मीहरू पनि पाइएका हुन्छन्। मिठो श्रुति प्रिय जस्तो लाग्दछ, परन्तु त्यसको अन्तर्निहित सत्य, त्यो दर्शन र त्यो दृष्टिकोणको आन्तर्य भनेको खास गरेर नास्तिकता हो या त अकर्मण्यता हो। आस्तिक भए पनि कर्म चाहिँ नगरिकन गरिने विषय, यसलाई हामी विवेचना गर्न सक्दछौँ। हामीसँग कतिपय यस किसिमका जीवन विज्ञानका दर्शनहरू प्रतिपादन गर्ने दार्शनिक हुँ भनेर जीवन गराउन खोज्ने मोटिभेटरहरू, अर्थात् व्यक्तिहरूलाई विचारले प्रभावित पार्न खोज्ने व्यक्तिहरूका विचारहरू शास्त्र सम्मत नभएका पनि हामीले भेटेका छौँ। वक्ता आफै शास्त्र चिन्तन गरेको पनि हुनुपर्दछ र शास्त्रले बताएका कर्महरू पनि गरेको हुनुपर्दछ। एउटा ज्योतिषी हुन चाहने व्यक्तिले, एउटा मोटिभेटर हुन चाहने व्यक्तिले, एउटा अध्ययन, अध्यापन र अध्ययनको चाहिँ गहनतामा प्रवेश गर्न चाहेको व्यक्तिले यति कुराहरू उसभित्र आएकै हुनुपर्दछ, उसभित्र समाएकै हुनुपर्दछ। अन्यथा एकदम कठिन स्थिति सिर्जना हुन सक्दछ। यसर्थ
दर्शकगण, ज्योतिष विद्यालाई पहिला बुझ्नु पर्दछ यो विद्याको अन्तर्निहित सत्य के हो। यो त यसलाई पछिल्लो समयमा आम जुन श्रद्धालुहरू हुनुहुन्छ, जीवनप्रतिको आशा बोकेका व्यक्तिहरू हुनुहुन्छ, अथवा भोलिका दिनहरूको विषयको जिज्ञासा भएको मनोवृत्तिको जिज्ञासु मनोवृत्तिको जो व्यक्तिहरू हुनुहुन्छ, अत्यन्तै भौतिक, अत्यन्तै असान्दर्भिक र मेरो चेतना शक्ति त केही नै होइन, जे गर्दछ सबै आकाशमा भएका ग्रहहरूले गर्दछ, मेरो भाग्यले गर्दछ भन्ने चिन्तन बोकेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू ज्योतिषिकामा जानुहुन्छ। र ज्योतिषीहरूले पनि जुन फलादेश गर्नुहुन्छ, जुन प्रेडिक्सन गर्नुहुन्छ र त्यसबाट प्रभावित हुनुहुन्छ या निष्प्रभावी हुनुहुन्छ, जेसुकै हुनुहुन्छ, यही चिजलाई मात्रै, भौतिक विषयलाई मात्रै विवेचना गर्ने परम्पराको विकास भयो र ज्योतिष शास्त्रको वेदान्त तत्व, वेदान्तको पक्ष जुन चाहिँ ह्रास भयो, समाप्त भयो र यो विज्ञान, यो विद्या अत्यन्तै हलुका भयो। अत्यन्तै हलुका भएको मानेका छौँ हामीले पछिल्लो समयमा यो ज्योतिष विज्ञानलाई। त्यस कारणले गर्दाखेरि ज्योतिष विज्ञानको गरिमालाई, ज्योतिष विज्ञानको गुरुत्वलाई कायम राख्नका लागि गुरुहरूले, अर्थात् जो ज्योतिषीहरू वास्तविक गुरु नै हुनु पर्दछ, अर्थात् गहन हुनु पर्दछ, भारी हुनु पर्दछ, योग्य हुनु पर्दछ र अत्यन्तै अनुसन्धान गरेर मात्र विवेचना गर्ने किसिमको व्यक्ति हुनु पर्दछ। अन्यथा प्रत्येक तेस्रो स्टेपमा, प्रत्येक तेस्रो घरमा ज्योतिष विज्ञानको चाहिँ ज्ञाता व्यक्तिहरू, ज्ञाता हुँ भन्ने व्यक्तिहरू पनि पाइनुहुन्छ आज। परन्तु यसको दार्शनिक पक्षलाई बुझ्न सकिएन भने, यसको आध्यात्मिक पक्षलाई बुझ्न सकिएन भने हामीले यसको आश्रयमा रहेको कुनै अर्थ नै रहँदैन। र ज्योतिष विद्यालाई पेशा बनाइयो भने, पेशेवर ज्योतिषी भनेर कसैलाई भनियो भने र कसैले मेरो प्रोफेसन, मेरो पेशा ज्योतिष विद्या हो भनेर भन्यो भने, बस ज्योतिष विज्ञानको, ज्योतिष विद्याको, यो वेदको चाहिँ यो दिव्य चक्षुको जुन छ पतन प्रारम्भ भएको मान्नु पर्दछ। यसको उत्थान गर्नका लागि त यो पेशा नभइकन यो अध्ययनको विषय मानिनु पर्दछ, अनुसन्धानको विषय मानिनु पर्दछ, समयको सूचकको विज्ञान मानिनु पर्दछ, कर्मवादका लागि, कर्म सिद्धान्तका लागि, कर्म गर्नका लागि समयको सूचक विज्ञान हो भनेर मान्नु पर्दछ र प्रारब्धका गुणदोषबाट प्राप्त भएका सुख दुःखादि निवृत्तिका लागि गर्नुपर्ने सत्कर्म सँग जोडिएका विषयको विवेचना गर्ने यदि हामीले प्रयास गरेनौं, यो चाहिँ बौद्धिक प्रयास गरेनौं भने यो विज्ञान निसन्देह फलीभूत हुनै सक्दैन, यो विज्ञान समाप्तितर्फ जान्छ। त्यसकारणले गर्दाखेरि यसलाई फितलो, यसलाई हलुका, यसलाई सामान्य रूपले हेर्ने हुँदैन। यो महान विज्ञान हो। एउटा ज्योतिषीले विश्वका हरेक स्थानको भूगोल, भौगोलिक स्थिति, परिस्थितिको अध्ययन गरेको हुनुपर्छ। आफ्नो देशको, आफू जन्मिएको, जातक जन्मिएको स्थानको भौगोलिक परिस्थितिलाई पनि अध्ययन गर्नुपर्छ। देश निर्धारण र काल निर्धारण, अर्थात् त्यो स्थान जहाँ व्यक्ति जन्मिन्छ, फलादेश गर्दा मात्रै जहाँ व्यक्ति जन्मिन्छ, जन्मिएको देशको निर्धारण र जन्मिएको समयको निर्धारण, भौगोलिक परिस्थितिको विषयमा पनि विवेचना गर्नुपर्छ। हामी त्यस ठाउँमा बसेर पूर्वीय ज्योतिष विज्ञान भन्दछौँ, सनातन धर्म दर्शन वेदको चक्षु भन्दछौँ, जहाँ न्यूनतम 12 घण्टाको दिन, 12 घण्टाको रात, 11 घण्टा चाहिँ 20-25 मिनटको दिन, यस पछाडि चाहिँ 11 घण्टा समथिङको त्यसै आसपासको रात, यस्तै किसिमका 8-9 घण्टाका रातहरू चाहिँ यी चिजहरूमा छ। र यहाँको चाहिँ खास गरेर ऋतु आदि पनि एक प्रकारले चाहिँ नियमित किसिमका बनेका छन्। जहाँ ध्रुवीय प्रदेशहरूमा 18 घण्टासम्म रात रहिरहन्छ, 18 घण्टासम्म घाम अस्ताइरहेका हुन्छन् र कतिपय प्रदेशहरू, देशहरू जहाँ छन् जहाँ 15 घण्टासम्म घाम झुल्की मात्रै रहन्छन्, अस्ताउँदैनन्। त्यस्ता देशहरू र त्यस्ता काल, त्यस्ता स्थानहरू, त्यस्ता देशहरू र त्यस्ता स्थानको समयको संस्कार गरेर अनि प्रारब्धको सिद्धान्तलाई विवेचना गर्न पनि सक्नु पर्दछ।
किनभने भूगोल एक छ, खगोल एक छ, तर देश भिन्न छ, प्रदेश भिन्न छन्, जलवायु भिन्न छ, ऋतुहरू पृथक छन्। हामी जुन ऋतु सिद्धान्तको कुरा गर्दछौँ, शरद चलिरहेको छ यतिखेर, ध्रुवीय प्रदेशहरूमा के त शरदको प्रभाव परिराखेको छ त? अथवा याम्य दिशा अथवा आग्नेय दिशाका देशहरूको क्लाइमेट कस्तो किसिमको छ, वातावरण कस्तो छ, त्यहाँ किसिमको भौगोलिक स्थिति कस्तो छ र जनजीवन कस्तो छ र त्यहाँको प्रारब्धको सिद्धान्त के हो, जन्म मृत्युको विषयलाई विवेचना गर्ने प्रयास गर्नुपर्दछ। अनि मात्र ज्योतिष विज्ञानको वैश्विक पहिचान बनाउन सकिन्छ र यो विज्ञानलाई वेदको अन्तर्निहित सत्य हो, शास्त्रको अन्तर्निहित सत्य हो, वेदान्त हो भन्ने विषयलाई सहज बुझ्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि सर्वप्रथम हामीले जोसुकै ज्योतिषीले पनि म सशक्त, शक्तिशाली, बलशाली, विवेकी, बुद्धिमान, सबैभन्दा उत्कृष्ट र पढे लेखेको ज्योतिषी हुँ भनेर दम्भ गर्नु हुँदैन र ज्योतिषिकामा परामर्श लिन जाने, दिशा निर्देशित हुन जाने, आँखा खोली माग्न जाने व्यक्तिहरूले पनि निष्ठापूर्वक, विश्वासपूर्वक र विधिपूर्वक कर्महरू सम्पादन गर्नुपर्ने हुन्छ। किनभने सनातन धर्म दर्शनले प्रयोग गरेका हरेक प्रयोगहरू, बताएका हरेक प्रयोगहरूमा विज्ञान चाहिँ छ। दृश्य या अदृश्य दुवै किसिमका विज्ञानहरू छन्। योग आफैमा विज्ञान हो, आयुर्वेद आफैमा विज्ञान हो, चिकित्सा सिद्धान्त आफैमा विज्ञान हो र कर्मद्वारा यो विज्ञानलाई प्राप्त र प्रयोग गर्न सकिन्छ। मानिलिउँ विंशोत्तरी दशामा भुक्त भोग्यादि कटाएर व्यक्तिको 100 वर्ष समथिङको आयु हुन्छ अथवा 120 वर्षको आयुलाई मानौँ। 70-80 वर्ष शास्त्र सिद्धान्तले आयुर्दायको पक्षलाई मानिलिउँ। नेपाली सिद्धान्त अनुसार त्रिभागी दशामा अझै 80 वर्षलाई सामान्यतया आयु मान्दछ, परमायु 120 वर्षलाई मान्दछ। परन्तु योगीजनहरू उसैको जन्म कुण्डलीमा परमायु 120 मान्ने सिद्धान्तले त्यहाँदेखि अगाडि बढ्न सकेन भने पनि योगीजनहरू योग विज्ञानको प्रयोग गरेर, खेचरी मुद्रादिको प्रयोग गरेर, आफै अमृतपान गरेर, अन्नपान आदि केही चाहिँ सेवन गर्दै नगरिकन वर्षौंसम्म बस्न सक्ने र इच्छा मृत्यु वर्ण गर्न सक्ने सामर्थ्य जब राख्दछन् भने हामीले यसैलाई कर्मवादको सिद्धान्तको गहिराई हो। कर्मवादको सिद्धान्त पनि ज्योतिष विज्ञानमा छ भनेर भन्नुपर्दछ, बुझ्नुपर्दछ।